नेपालका वाणिज्य ब्याङ्कको कुरा गर्दा करिब 10 लाख जनसङ्ख्याका लागि एउटा वाणिज्य ब्याङ्क छ। जनसङ्ख्या मात्र नभई ब्याङ्कहरूको सञ्चालन खर्च धान्न नसकिने भयावह अवस्था सिर्जना हुन नदिन सरकारले बजेट मार्फत ठुला ब्याङ्क वित्तीय संस्थालाई मर्जरका लागि प्रोत्साहन गरेको छ। समाचार टेक्नोलोजीको चाहिँ नयाँ प्रविधिको भित्र्याएर चाहिँ सञ्चालन खर्च घटाउने हो। सञ्चालन खर्च नघटाइकन त मुनाफा बढाउन सकिन्न। त्यसले गर्दा पनि ब्याङ्कहरू चाहिँ मर्जमा चाहिँ जानुपर्ने बाध्यता चाहिँ देखिएको छ। अहिले विभिन्न ब्याङ्क सञ्चालक र उच्च व्यवस्थापन बीच मर्जरबारे छलफल सुरु भएको छ। यसका लागि प्रोत्साहित गर्नुपर्ने खाँचो छ। नम्बर चाहिँ हामीले घटाउनुपर्छ, तर नम्बर घटाउने उसमा चाहिँ नि फोर्सफुल मर्जर गराउने भन्ने हिसाबले चाहिँ हामी जानुहुन्न भन्ने मलाई लाग्छ। बिग मर्जरको लागि इन्सेन्टिभ दिनुपर्छ, मोटिभेट गर्नुपर्छ। केन्द्रीय ब्याङ्कले उत्पादनशील क्षेत्रमा लाग्न ब्याङ्क वित्तीय संस्थालाई आग्रह गर्दै सरकारले प्रोत्साहित गरेको समयमै एक आपसमा गाभिन अनुरोध गरेको छ। केन्द्रीय ब्याङ्कले मर्जरका लागि कडा कदम चाल्न बाध्य नपार्न सजग गराएको छ। हामी चाहिँ मर्ज हुन्न भन्ने खालको अवस्था आउन थाल्यो, होइन? अर्थात् चाहिँ यो राष्ट्र ब्याङ्कको नीति या सरकारको नीतिभन्दा बाहिरको अवस्था आयो भने त्यतिखेर चाहिँ तपाईँहरू मर्ज हुनुहोस् है भनेर नियमनकारी निकायले भन्छ। ब्याङ्क सञ्चालकहरू पनि कमजोर हुनुभन्दा अगावै मर्जरमा जान र अस्वस्थ प्रतिस्पर्धा हटाउँदै संस्थागत सुशासन कायम गर्नुपर्ने विषयमा चनाखो देखिन्छन्। ब्याङ्कहरू चाहिँ घटाउन सकियो भने अब अहिलेका यी अनहेल्दी कम्पिटिसनहरूलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्थ्यौँ होला। लिक्विडिटीका प्रब्लमहरू चाहिँ हामी बिस्तारै म्यानेज गर्न सक्थ्यौँ होला, होइन? अनि म्यान पावर म्यानेज गर्न सक्थ्यौँ। अनि यसलाई चलाउने चाहिँ जुन डिरेक्टरहरूको पनि अलिकति बुझाइको कमी छ, त्यो एउटा ठुलो समस्याको रूपमा हामी देखिरहेका छौँ। जुन संस्थाको सुशासनको कुरा गर्नुहुन्छ, नम्बर घटाउने नाममा ब्याङ्क वित्तीय संस्था मर्जर गर्ने तर एक आपसमा मिल्न सकेनन् भने त्यो प्रतिपादक हुनेछ। यसतर्फ बेलैमा ध्यान दिँदै बजारको आवश्यकता अनुसार ब्याङ्क वित्तीय संस्थाले चुस्त दुरुस्त सेवा दिनु आजको आवश्यकता हो। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।